गुड मर्निङ सबैजनालाई, हजुरहरूलाई स्वागत छ उषा वंशल शेर्पाको च्यानलमा। आज चाहिँ म चाहिँ के गर्नु गइरहेको छु तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो सानो बारी छ यहाँनिर। यो चाहिँ फर्स्टमा म आउँदाखेरि चाहिँ पुरा मैला थियो होइन, अन्त बाजे र बोजू मात्रै बस्नुहुन्थ्यो, त्यही कारण पुरा मैला थियो, सफा पनि गरेको थिएन। मैले झारहरू उखाल्दै उखाल्दै यत्रो बनाएको छु। अब चाहिँ यहाँनिर चाहिँ म चाहिँ आज चाहिँ अलिकति यसलाई खेतीपाती लाउने छु। मैले अस्ति आउने बित्तिकै मैले फर्सी, काँक्राको बिजनहरू, करेलाहरू रोपेको थियो, त्यही कारणले अब त्यो बिजनहरू सार्ने छु। करेला त मैले सारिसकेको छु तपाईँहरूले। अब चाहिँ यसलाई चाहिँ म चाहिँ मजाले सफा गरेर खनेर यहाँनिर सब्जीहरू लगाउने छु। बाजेले मलाई हेरिरहनु भएको छ, ऊ परबर के गर्दैछ केटीले भनेर। अन्त त्यही कारणले अब यहाँनिर अल्छी लाग्छ नि त घरमा बसिरहनु भित्र। अन्त अलिकति यहाँनिर बारी पनि छ होइन, यस्तो राम्रो बारी छ, यसलाई चाहिँ अब के न के गर्नुपर्छ भनेर मैले सोचेँ, त्यही कारणले। गाइस, यो पछाडिको म्युजिक आउँदैछ नि, त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् है। यो चाहिँ मेरो फर्सी हो, म आएर 3 दिनमा रोपेको फर्सीहरू यत्रो यत्रो भएको छ। काँक्रा चाहिँ एउटा 2 मात्रै आएको छ। अनि मेरो धनियाँ, अन्त यो चाहिँ डल्ले खोर्सानी, अन्त यहाँ चाहिँ अब डल्ले खोर्सानी सार्छु भोलिपछि। यो चाहिँ मेरो रायो सागहरू, अन्त यहाँ रायो सागको बिजनहरू छ, अन्त यहाँ चाहिँ मेरो उयो के भन्छ अब डल्ले खोर्सानी भोलिपछि सार्नुको लागि उयो गरेको। अन्त म चाहिँ अब अलिकति यहाँनिर फर्सीहरू सार्नुको लागि अलिकति जग्गा बनाउनु गएको। करेला चाहिँ मैले यहाँ सारिसकेको छु हो, यत्रो यत्रो भइसकेको छ। अन्त यहाँनिर चाहिँ करेलाको थाङ्ग्रा त पाउँदैन, अन्त मैले यो रुखको फेदमै मैले रोपेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब यो बारीलाई चाहिँ म एकदमै राम्रो बारी बनाउने छु। मेरो बाजे उपर बसिरहनु भएको छ, मलाई मैला छ यहाँ चाहिँ, अन्त म चाहिँ यहाँ काम गर्दैछु होइन। यस्तो मैला छ यहाँ चाहिँ, ती साह्रो मैला, झार जङ्गलहरू यस्तोहरू चाहिँ, फेरि यति साह्रो मैला छ कि मैला थियो त्यो पनि। अन्त मैले सफा गरेर गरेर यतिको बनाएको छु, अब झन् दामी हुनेछ, तपाईँहरूले देख्ने हुनेछ मेरो गार्डनमा के के फल्छ अब पछाडि। अब अलिकति रोप्यो भने आफ्नै लागि हो नि। हेलो गाइस, काँक्रा चाहिँ मेरो 2 मात्रै थियो, अन्त मैले यहाँ रोपेँ हो काँक्रा चाहिँ, अन्त यही थाङ्ग्रा भइहाल्छ। सो अन्त फर्सी चाहिँ यहाँनिर सारेको छु, चाहिँ दिउँसोको घामले भेटेर अलिकति उयो भएछ, आउँछ होला, आउनु त आउँछ कि आउँदैन, अझै भगवान् माता रानी। ल फर्सी अब यो कतिको यसले उन्नति गर्ने हो, कतिको उम्रिने हो, कतिको फल्ने हो, फल्ने। ओके गाइस, मेरो बारी चाहिँ यतिकै सफा भएको छ है। काँक्रा ऊ तल 2 फर्सी पडा, यहाँ करेला। ओके गाइस, आजको ब्लग यहीँ सामान। काँक्रा पनि रोपिसकेँ, फर्सी पनि रोपिसकेँ, मेरो कोठेबारी पनि यतिको सफा गरेँ मैले हो, त्यति ज्यादा त सफा भएको छैन, अलिअलि गर्दैछु। अनि हुन्छ, हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। बाई बाई।